एउटै व्यक्तिको विभिन्न कागजातमा विवरण फरक परेको कारण समस्यामा परेका नागरिकहरूको नाम थर ठेगाना संशोधन गरी एकरूपता कायम गर्ने गरी कानुनमा संशोधन गरिएको छ। मुस्ताङको कोरला र चीनको नेचुङ नाका सञ्चालनमा आएको छ। यसबाट द्विपक्षीय व्यापार तथा आवागमन सहज भएको छ। सम्पत्ति शुद्धिकरणका लागि शङ्कास्पद खाताहरूमा हुने कारोबारलाई निगरानीमा राखी छानबिनको दायरामा ल्याइएको छ। कसुरजन्य सम्पत्ति विवरण ऐन बमोजिम गैरकानुनी रूपमा बढाएको सम्पत्ति जफत गरी नेपाल सरकारले प्रयोगमा ल्याएको छ। नेपाल भारत सीमा क्षेत्रको सुरक्षा तथा सीमा पार अपराध नियन्त्रण गर्न थप 8 वटा सीमा चौकी अर्थात् बीओपी स्थापना गरिएको छ। राष्ट्रिय परिचय पत्रसँग राजधानी विभाग, सामाजिक सुरक्षा, आन्तरिक राजस्व विभाग, स्वास्थ्य बीमा बोर्ड, यातायात व्यवस्था विभाग, कम्पनी रजिस्ट्रारको कार्यालय, निवृत्तिभरण व्यवस्थापन कार्यालय, बैंक तथा वित्तीय सेवा र नागरिक एक प्रणालीको सेवा आबद्ध गरिएको छ। यसका साथै सवारी चालक अनुमति पत्र, टेलिफोन तथा सिम कार्ड, सामाजिक सुरक्षा कोष, कर्जा सूचना केन्द्र लिमिटेड, वैदेशिक रोजगार विभागसँग आबद्धता सम्बन्धी कार्य भइरहेको छ। संयुक्त राष्ट्रसङ्घको स्याङ्सन लिस्टमा परेका र आतङ्ककारी कार्य वा आम विनाशका हतियार निर्माण वा विस्तारका कार्यमा संलग्न सूचीमा परेका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति तथा संस्थाका सम्पत्ति फन्ड एन्ड एसेट रोक्का गर्न आइपिटिएफएस इम्प्लिमेन्ट प्रोसिजर टार्गेटेड फाइनान्सियल स्याङ्सन कार्यान्वयन गरिएको छ। साथै लिस्टमा रहेका व्यक्ति वा संस्थाको सम्पत्ति 24 घण्टाभित्र रोक्का गर्नका लागि टिएफएस पोर्टल सञ्चालनमा ल्याइएको छ। सरकारको कार्य सम्पादन र निर्णय प्रक्रियालाई शीघ्र र नतिजामुखी बनाउन सुशासन ऐन लगायतका कानुनहरूमा संशोधन गरिएको छ। यसबाट प्रचलित कानुनमा निश्चित अवधिभित्र सम्पादन गर्नुपर्ने उल्लेख भएकोमा बाहेक सार्वजनिक निकायले 7 दिनभित्र निर्णय गरिसक्नुपर्ने प्रावधान राखी निर्णय प्रक्रियालाई छिटो सरितो बनाइएको छ। विभिन्न समयमा भएका अध्ययन प्रतिवेदन समेतका आधारमा अनावश्यक संरचनाहरू खारेज गर्ने र गाभ्ने, सार्वजनिक सेवा प्रवाहलाई चुस्त, मितव्ययी, जवाफदेही र प्रविधि मैत्री बनाउने उद्देश्यका साथ प्रधानमन्त्री अध्यक्ष रहने गरी विज्ञ तथा निजी क्षेत्रका प्रतिनिधि सम्मिलित उच्चस्तरीय शासकीय सुधार आयोग 2082 ले काम प्रारम्भ गरिसकेको छ। अनलाइन सेवालाई प्रभावकारी बनाउनका लागि विद्युतीय सुशासन आयोगलाई ई गभर्नेन्स बोर्डमा पुनर्संरचना गरिएको छ। बोर्डले विद्युतीय सुशासन र डिजिटल सार्वजनिक पूर्वाधारका लागि ई गभर्नेन्स ब्लुप्रिन्ट कार्यान्वयनमा ल्याएको छ। सम्माननीय सभामुखज्यू, ऊर्जा, सिँचाइ र खानेपानीका क्षेत्रमा हासिल गरिएका उपलब्धिहरू यस प्रकारका छन्। जनताको जलविद्युत कार्यक्रमलाई संशोधन गरी गरिब र सीमान्तकृत वर्गको पहुँचमा ल्याउँदै जलविद्युत आयोजनाहरूमा सेयर लगानीको लागि सहुलियत कर्जाको व्यवस्था गरिएको छ। वर्तमान सरकारको 1 वर्षको अवधिमा जलविद्युत आयोजनाबाट 409 मेगावाट तथा सौर्य आयोजनाबाट 25 मेगावाट गरी कुल 434 मेगावाट विद्युत उत्पादन थप भएको छ। हालको कुल विद्युत उत्पादन क्षमता 3591 मेगावाट पुगेको छ। वैकल्पिक ऊर्जाको 91 मेगावाट समेत जोड्दा कुल जडित क्षमता 3682 मेगावाट पुगेको छ। साथै 196 मेगावाट क्षमताका थप 6 वटा आयोजनाहरू निर्माण सम्पन्न भई परीक्षणको चरणमा रहेका छन्। यस अवधिमा थप 17308 हेक्टर जमिनमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल 573 स्वचालित जल तथा मौसम केन्द्रहरू सञ्चालनमा ल्याइएको छ, जसबाट मनसुनजन्य विपदको क्षति न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली सुदृढ हुँदै गएको छ। गत आर्थिक वर्षमा मात्रै थप 33 वटा मानव सञ्चालित जल तथा मौसम मापन केन्द्रहरूलाई स्तरोन्नति गरिएको छ। आधारभूत खानेपानी सेवाको पहुँच गत वर्ष 94% रहेकोमा यस अवधिमा 97% पुगेको छ। यस वर्षदेखि मेलम्ची खानेपानी प्रणालीमा अत्याधुनिक स्वचालित प्रणाली जडान गरी वर्षातको समयमा पनि मेलम्ची खानेपानी प्रणालीबाट निरन्तर रूपमा खानेपानी वितरणको व्यवस्था मिलाइएको छ।
उपत्यकाको रिङ रोडभित्र मेलम्ची खानेपानी प्रणालीको पाइपलाइन विस्तार सम्पन्न भएको छ। रिङ रोड बाहिरका बस्तीहरूमा खानेपानी वितरण गर्न 875 किलोमिटर पाइपलाइन विस्तारको लागि ठेक्का आह्वान गरिएको छ। 500 मिटर प्रति सेकेन्ड क्षमताको नेपालकै सबैभन्दा ठुलो क्षमता भेरी पम्पिङ आयोजना सुर्खेतमा निर्माण सुरु गरिएको छ। पोखरा खानेपानी सुधार आयोजना सम्पन्न गरी सञ्चालनमा ल्याइएको छ। जलवायु परिवर्तन, हिमाल र मानव जातिको भविष्यलाई मुख्य विषय बनाई पहिलोपटक 2082 जेठमा सगरमाथा संवाद सम्पन्न गरिएको छ। सम्मेलनको निष्कर्ष स्वरूप 25 बुँदे सगरमाथा कार्य आह्वान, सगरमाथा कल फर एक्सन सार्वजनिक गरिएको छ। नेपाल जस्ता जलवायु परिवर्तनको जोखिममा परेका पर्वतीय मुलुकहरूलाई जलवायु सङ्कटबाट बचाउन विश्वव्यापी साझा प्रतिबद्धता, समावेशी विकास र जलवायु वित्तको पहुँच वृद्धि गर्न यसबाट बल पुग्नेछ। विकास आयोजनाहरू निर्माणमा हुने अवरोध हटाई द्रुत गतिमा सम्पन्न गर्न एक वर्षमा 108 विकास आयोजनाहरूलाई 564 हेक्टर वन क्षेत्र भोगाधिकार उपलब्ध गराइएको छ। यस वन क्षेत्रमा रहेका 88,271 रुखफुल हटाउन अनुमति समेत दिइएको छ। विकास आयोजनालाई सहजीकरण हुने गरी वातावरणीय अध्ययन प्रतिवेदनको स्वीकृति प्रक्रिया र वन क्षेत्रको प्रयोग गर्न दिने प्रक्रियालाई सरल बनाइएको छ। नेपालको भूउपयोग क्षेत्र एउटै नक्सामा हेर्न पाइने गरी नेपालको राष्ट्रिय भूक्षेत्र नेसनल ल्यान्ड कभर मोनिटरिङ सिस्टम नक्साङ्कन र प्रकाशन भएको छ। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुसारको तेस्रो राष्ट्रिय रूपमा निर्माण गरिएको योगदान एनडिसी 3.0 स्वीकृत गरिएको छ। यस दस्तावेजमा आगामी 10 वर्षभित्र ऊर्जा, यातायात, वन क्षेत्रमा हरितगृह ग्यास उत्सर्जन न्यूनीकरण र जलवायु अनुकूलन सम्बन्धी लक्ष्यहरू राखिएका छन्। ग्रिन क्लाइमेट फन्डबाट रु 5 अरब बराबरको अनुदान प्राप्त भएको छ। यो रकम कोशी र गण्डकी प्रदेशका हिमताल र तल्लो तटीय क्षेत्रको संरक्षण र विकासका लागि उपयोग हुनेछ। यसै अवधिमा सिन्धुलीको मरिन क्षेत्रलाई समेट्ने गरी माटो र पानीको संरक्षण गर्ने आयोजना सञ्चालनमा आएको छ। सम्मत 2079 कार्तिक 23 गते डोटी, 2080 असोज 16 गते बजाङमा गएको भूकम्प र मिति 80 कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु बनाइ गएको भूकम्पबाट प्रभावित निजी आवासहरूको विस्तृत क्षति आकलन हामीले सरकारको नेतृत्व सम्हाल्दाको समयसम्म पनि हुन सकेको थिएन। यस अवधिमा 87,506 घरधुरीको विस्तृत क्षति आकलन सम्पन्न भई पुनर्निर्माणको प्रक्रिया सुरु भएको छ। उक्त भूकम्प र गत वर्ष असोजको बाढीबाट क्षतिग्रस्त निजी आवास र भौतिक संरचनाको पुनर्निर्माणका लागि करिब रु 1 अरब बराबरको पुनर्निर्माण योजना कार्यान्वयनमा रहेको छ। पश्चिम नेपालमा भूकम्पबाट प्रभावित 79,000 घरधुरी परिवारले अस्थायी बसोबासका लागि रु 50,000 का दरले अनुदान प्राप्त गरेका छन्। भूकम्पबाट प्रभावित जिल्लामा नेपाल सरकारले छुट्टै कार्यालय स्थापना गरी पुनर्स्थापना र पुनर्निर्माण कार्यलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। गत वर्ष 2081 असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाबाट क्षति हुन पुगेका अधिकांश सडकको पुनर्निर्माण कार्य सम्पन्न गरिएको छ। बीपी राजमार्गलाई समेत अस्थायी रूपमा सञ्चालनमा ल्याइएको छ। यसको पुनर्निर्माणको कार्य भइरहेको छ। मिति 2082 असार 24 गते रसुवागढी केरुङ नाका स्थित लेङदे खोलामा आएको बाढीबाट मितेरी पुल बगायो। स्याप्रुबेसीसम्मको सडक क्षतिग्रस्त हुन पुग्यो। एकतर्फी रूपमा खुलाइएको रसुवागढी स्याप्रुबेसी सडक हालै भोटेकोसीमा बाढी आई पुनः अवरुद्ध भयो। अहिले सडक खुलाउने कार्य तीव्रताका साथ भइरहेको छ। बगेको मितेरी पुलको स्थानमा आउँदो दशैं अगाडि नै चिनिया पक्षबाट बेली ब्रिज निर्माण कार्य सम्पन्न गर्ने गरी समन्वय भइरहेको छ।
मध्य प्रदेशका अधिकांश जिल्लामा खडेरीका कारण सिँचाइ सुविधाको अभावमा धान बाली लगाउन नसकिएको र कतिपय जिल्लामा त खानेपानीको हाहाकार समेत भएकोले मध्य प्रदेशलाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरियो। तत्काल सिँचाइ तथा खानेपानी सुविधा पुर्याउन तिनै तहका सरकारहरूबाट विभिन्न कार्यक्रमहरू तीव्रताका साथ सञ्चालन भइरहेका छन्। सम्मान्य सभामुख महोदय, मिति 2081 साउन 19 देखि खाद्य स्वच्छता तथा गुण नियन्त्रण ऐन पूर्ण रूपमा कार्यान्वयनमा आएको छ। अनलाइन माध्यमबाट कृषि तथा पशुपक्षी बिमा गर्न सकिने गरी अनलाइन कृषि बिमा प्रणालीको सुरुवात गरिएको छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका 81वटा स्थानीय तहमा सञ्चालन हुने गरी उच्च मूल्य कृषि वस्तु उत्थानशील कार्यक्रम कार्यान्वयनमा आएको छ। किसानलाई बाली उत्पादनतर्फ प्रोत्साहित गर्न एवं लगानी सुनिश्चित गर्न विभिन्न कृषि उपजको न्यूनतम समर्थन मूल्य तथा खरिद मूल्य निर्धारण गरी लागू गरिएको छ। 5वटा विश्वविद्यालय कलेजका 585 जना विद्यार्थीहरूलाई कृषि इन्टर्नको रूपमा परिचालन गरिएको छ। यसबाट कृषि प्राविधिकहरूको अभाव न्यूनीकरण गर्न सहयोग पुग्नेछ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग अन्तर्गतका प्रयोगशालाहरूलाई अन्तर्राष्ट्रिय प्रयोगशाला अनुसार एक्रिडेसनको काम सम्पन्न गरिएको छ। ती प्रयोगशालामा परीक्षण हुने निर्यातजन्य विभिन्न 9वटा खाद्य वस्तुको परीक्षणलाई छिमेकी देश भारतमा समेत मान्यता प्राप्त भएको छ। चीनमा दुग्ध र मासु पदार्थ निर्यातका लागि भन्सार सहजीकरण सम्बन्धी आवश्यक प्राविधिक कार्य सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 सम्ममा देशभरका 135वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पूर्ण रूपमा ल्यान्ड रेकर्ड इन्फर्मेसन म्यानेजमेन्ट सिस्टम लागू गरी अनलाइन प्रणाली मार्फत सेवा सञ्चालन गरिएको छ। त्यस्तै 92वटा नाफी कार्यालयहरूबाट नेपाल ल्यान्ड इन्फर्मेसन सिस्टम मार्फत सेवालाई सरल र सहज बनाउने प्रयास गरिएको छ। बैंक, वित्तीय संस्था तथा सञ्चय कोष समेतले अनलाइन प्रविधिबाट जग्गा रोक्का वा फुकुवा गर्न सक्ने गरी 105वटा भूमि सुधार तथा मालपोत कार्यालयमा पब्लिक एक्सेस मोडल लागू गरिएको छ। भूमि समस्या समाधान आयोग गठन गरी भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सङ्कलन सम्बन्धी कार्य भइरहेको छ। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारी संस्थाको नियमन गरी सुशासन कायम गर्न गठन गरिएको राष्ट्रिय सहकारी नियमन प्राधिकरणले काम सुरु गरेको छ। सहकारीबाट ऋण लिएका तर लामो समयसम्म ऋण नतिरेका ऋणीहरूबाट ऋण असुल गर्ने प्रयोजनका लागि कर्जा असुली न्यायाधिकरण गठन गरिएको छ। अब म सञ्चार तथा सूचना प्रविधिका क्षेत्रमा हासिल भएका केही उपलब्धिको उल्लेख गर्न चाहन्छु। मिडिया काउन्सिल, सामाजिक सञ्जाल प्रयोग तथा नियमन, चलचित्र र साइबर सुरक्षा सम्बन्धी विधेयक संसदमा विचाराधीन छ। 5G सर्भिस सञ्चालनका लागि व्यावसायिक रणनीति सहितको अध्ययन कार्य सम्पन्न भएको छ। अब छिटै यो सेवा सञ्चालनमा ल्याइनेछ। एकीकृत SMS गेटवे सेवा सुरु भइसकेको छ। हालसम्म 125 निकायहरूबाट 4 करोड 2 लाख भन्दा बढी SMS यही प्रणाली मार्फत पठाइएको छ। अघिल्लो आर्थिक वर्षमा 6 लाख अभिलेखहरू डिजिटलाइजेसन भएकोमा वर्तमान सरकारको अवधिमा मात्रै अभिलेख डिजिटलाइजेसन सङ्ख्या 12 लाख पुगेको छ। अघिल्लो अवधिमा अप्टिकल फाइबर विस्तार 2762 किलोमिटर थियो। वर्तमान सरकारको अवधिमा 3159 किलोमिटर पुगेको छ। इन्टरनेटको पहुँचमा उल्लेखनीय वृद्धि भएको छ। 4G सेवाको पहुँच करिब 18% जनसङ्ख्यामा पुगेको छ। सभामुख महोदय, राष्ट्रिय श्रम आप्रवासन नीति 2082 अन्तर्गत भारतमा रोजगारीका लागि जाने नेपालीलाई पहिलोपटक सामाजिक सुरक्षा र अधिकारको सुनिश्चित गर्ने व्यवस्था गरिएको छ। यस नीतिले भारतमा रोजगारीका लागि जाने श्रमिकले स्थानीय तहमा दर्ता गराउनु पर्ने र 200 देखि 500 रुपियाँ हाराहारी कोषमा जम्मा गर्नुपर्ने व्यवस्था गरिएको छ। यसबाट उनीहरूको सामाजिक सुरक्षा र अधिकार सुनिश्चित गर्न सकिनेछ। यस नीतिले जुनसुकै देशमा पुगेका श्रमिकहरूको स्वदेश फिर्ती तथा समाजमा पुनः एकीकरणका कार्यक्रमहरू सञ्चालन गर्न मार्गदर्शन समेत गरेको छ। रोजगारदाताको आवश्यकता
अनुसारको जनशक्ति विकास तथा आपूर्तिमा सहयोग पुग्ने गरी राष्ट्रिय व्यावसायिक प्रशिक्षण प्रतिष्ठानले रोजगारदाताको नेतृत्वमा पाठ्यक्रम विकास गरी तालिम दिने र तालिम पश्चात रोजगारीको सुनिश्चित गर्ने प्रबन्ध गरिएको छ। विगत लामो समयदेखि कुनै पनि भिसामा जुनसुकै प्रयोजनका लागि विदेश गई वैध रूपमा त्यहीँ बसोबास गरिरहेका नेपाली नागरिकहरूले आफू बसेको देशमा रोजगारीका लागि बिमा, सामाजिक सुरक्षा कोष र वैदेशिक रोजगार बोर्डको कल्याणकारी कोषमा नियमानुसारको योगदान गर्न सम्बन्धित देश स्थित नेपाली नियोगबाटै श्रम स्वीकृति लिने व्यवस्था गरिएको छ। यसबाट स्वयं श्रम स्वीकृति नलिएका वा श्रम स्वीकृतिको अवधि सकिएका नेपालीहरू समेत श्रमिकको अधिकार र सामाजिक सुरक्षाबाट लाभान्वित हुनेछन्। स्वदेश वा विदेशमा रोजगारीको खोजीमा रहेका व्यक्ति तथा रोजगारदाताहरूबीच अन्तर्क्रिया गरी रोजगारीमा आबद्ध हुन मिल्ने गरी श्रम सञ्चार पोर्टल कार्यान्वयनमा ल्याइएको छ। यस पोर्टललाई सबै पालिका र नागरिक एपसँग जोडिएको छ। अब रोजगारीको खोजीमा रहेका हरेकले नागरिक एपमै सबै प्रदेश र स्थानीय तहमा उपलब्ध रोजगारीको विवरण हेर्न र आवेदन दिन सक्नेछन्। औपचारिक तथा अनौपचारिक सबै क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने व्यवस्था मिलाइएको छ। अन्तर्राष्ट्रिय खेलमा पदक प्राप्त गर्ने 8 खेलका 83 खेलाडीहरूलाई प्रोत्साहन स्वरूप नगद पुरस्कार प्रदान गरिएको छ। गत वर्षको भन्दा यो वर्ष पर्यटक सङ्ख्यामा वृद्धि भई करिब 12 लाख पुगेको छ। पर्यटकको बसाइ अवधि सरदर 13 दिन पुगेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको चन्तुबाट व्यावसायिक उडान प्रारम्भ भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा गत साल 120 वटा मात्र उडान भरेकोमा यो वर्ष 440 वटा उडान भएको छ। संविधान कार्यान्वयन गर्ने र सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित बाँकी कामहरू सम्पन्न गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यस अवधिमा बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगहरू गठन भई कार्य भइरहेको छ। सभामुख महोदय, छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई यस सरकारले उच्च प्राथमिकतामा राखेको छ। मैले सरकारको नेतृत्व लिएपछि गरेको मित्रराष्ट्र चीन र थाइल्यान्डको औपचारिक भ्रमण तथा बिमस्टेकको 6औं शिखर सम्मेलन विकासका लागि वित्त सम्बन्धी 4थो संयुक्त राष्ट्र सङ्घीय सम्मेलनमा भएको सहभागिताबारे यस सम्मानित सदनमा जानकारी गराइसकेको छु। यसका अतिरिक्त परराष्ट्र मन्त्रीद्वारा भएका विभिन्न देशका भ्रमण र बहुपक्षीय फोरममा भएको सहभागिता तथा विभिन्न मन्त्री तथा मन्त्रालयका अधिकारीहरूद्वारा भएको भ्रमण सहभागिताले नेपाल जस्ता देशका चासो, मुद्दा र आवाजहरू अन्तर्राष्ट्रिय फोरमहरूमा उठाउने र नेपाललाई क्षेत्रीय तथा विश्वस्तरीय मञ्चमा चिनाउने काम भएको छ। सम्माननीय सभामुखज्यू, वर्तमान सरकार समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा हासिल गर्ने सङ्कल्पका साथ अघि बढिरहेको छ। देशका विभिन्न भागमा आएका बाढी, पहिरो, खडेरी जस्ता विपत्तिहरूका बावजुद माथि उल्लेख गरिएका आर्थिक तथा सामाजिक विकासका सूचकहरूमा आएको सकारात्मक परिवर्तनले मुलुक सुशासन र समृद्धिको दिशातर्फ उन्मुख भएको स्पष्ट सङ्केत गर्दछ। वर्तमान सरकारले 1 वर्षको समयमा जनताका आशा र अपेक्षा पूरा गर्न हरसम्भव प्रयास गरेको छ। आर्थिक वर्ष 82-83 का लागि सार्वजनिक गरिएको नीति तथा कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयन गर्दै सरकार आर्थिक समृद्धि, सामाजिक न्याय र सुशासनको लक्ष्य प्राप्तिका लागि काम गरिरहेको पुनः दोहोर्याउन चाहन्छु। सम्माननीय सभामुख महोदय, यस बीचमा केही हल्लाहरू चल्ने गरेका छन् जसको आधार छैन। म त्यसमा धेरै समय लिन चाहन्न, तर एउटा विषय बहुतै सेन्सिटिभ भएर उठेको देखिन्छ। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउने भयो सरकारले भनेर। सामाजिक जागरणका लागि, सामाजिक न्यायका लागि, महिला हक अधिकारका लागि लडेर आएका पार्टीहरूको सरकारले बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउँछ भन्ने कसरी लाग्यो? त्यो कुरो हल्ला कसले चलायो? सरकारले थाहा पाएको छैन, मैले थाहा पाएको छैन, कहाँबाट आउँछ त्यो? त्यसकारण सम्माननीय सभामुख महोदय मार्फत म सम्मानित सदनलाई
जानकारी गराउन चाहन्छु। बहुविवाहलाई मान्यता दिने गरी कानुन ल्याउन लागि छैन र बहुविवाहलाई कुनै पनि हालतमा मान्यता प्रदान गरिने छैन। यस्ता अरू पनि हल्ला छन्, तर ती सबै हल्लाहरूका पछाडि म जान चाहन्न। अब अहिलेको अवस्था भनेको, अहिलेको आवश्यकता भनेको हामी एकताबद्ध भएर देशमा सुशासन र विकासको गतिलाई तीव्रताका साथ अगाडि बढाउन लाग्नुपर्ने बेला हो, गतिशील हुनुपर्ने बेला हो। यसका निम्ति म सिङ्गो सदनलाई हार्दिक आह्वान गर्न चाहन्छु। यति भन्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।